राष्ट्रिय महिला आयोगका अनुसार चालू आर्थिक वर्षको पहिलो चार महिनामा 51 महिला हिंसा र 407 घरेलु हिंसाका घटना दर्ता भएका छन्। त्यस्तै आर्थिक वर्ष 2074-75 72 महिला हिंसाका घटना र 762 घरेलु हिंसाका घटनाहरू दर्ता भएका छन्। आर्थिक वर्ष 2072-73 महिला हिंसा सम्बन्धी दर्ता भएका 256 उजुरीमध्ये 244 घरेलु हिंसाका उजुरीको कारवाही टुङ्गो लगाइसकेको जनाएको छ। हिंसाको घटनाहरू यो आर्थिक वर्षमा लगभग हामीले 75 क्षेत्रको 800 वर्षमा साउनदेखि कार्तिकसम्मको हामी राष्ट्रिय महिला आयोगमै आएर पीडितहरूले उजुरी दिएको आधारमा हामीले तथ्याङ्क सिर्जना गरिरहेका छौँ। त्यसै आधारमा श्रावणमा जम्मा महिला हिंसा र घरेलु हिंसा गरेर 140, भाद्रमा 79 र 13 गरेर 112, त्यसै गरी असोजमा 121 र कार्तिकमा 76 दर्ता भएका थिए। तथ्याङ्कलाई आदर मान्य हो भने पनि हिंसाका क्रम दिनानुदिन बढिरहेको देखिन्छ। अझै कतिपय महिला हिंसाका घटनाहरू पारिवारिक, सामाजिक साथै विभिन्न कारणले दबाइन्छ। हिंसालाई लुकाएर नराख्न र चाहेको सहायताको लागि आयोगले महिला आयोगको हेल्पलाइन 1098 सम्पर्क गर्न आग्रह समेत गरेको छ। राष्ट्रिय महिला आयोगले आफ्ना वार्षिक कार्यक्रममा पनि हिंसालाई उजागर गर्नुपर्छ, हिंसा लुकाएर राख्नु हुँदैन र प्लस त्यस्ता हिंसालाई उजागर गर्ने कुराहरू विभिन्न जिल्लामा गएर आफ्नो अवेरनेसको कार्यक्रम सञ्चालन गरेको छ र अहिले हिंसाको मात्रा हेर्दा पनि अवश्य पनि एक किसिमले पहिला जुन हिसाबले एउटा घर पनि सहेर बस्नु पर्थ्यो भने त्यो अवस्था चाहिँ अहिले रहेको छैन। हिंसाको चाहिँ सामान्य केही हुने बित्तिकै राष्ट्रिय महिला आयोग छ है भनेर हिंसाको उजिरको मात्रा चाहिँ बढेको अवस्था छ। महिला आयोगले महिला हिंसा विरुद्धको अभियान वर्षभरि विभिन्न सचेतनामूलक कार्यक्रम गर्दै आएको र आगामी दिनमा पनि निरन्तरता दिँदै लग्ने प्रतिबद्धता जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द मात्तेका साथ नम्रता बानिया, काठमाडौँ।